रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। आफ्नो दल विभाजनमा सभामुखले भूमिका खेलेको भन्दै प्रमुख प्रतिपक्षी एमालेद्वारा प्रतिनिधि सभा बैठक अवरुद्ध, संविधान र संसदीय नियमावली अनुसार निर्णय गरेको सभामुख सापकोटाको भनाई, विरोधका बीच राजनीतिक दल सम्बन्धी अध्यादेश पेश। प्रधानमन्त्री देउबा नेतृत्वको सरकारलाई ठूला शक्ति राष्ट्रसँगको सम्बन्ध सुमधुर बनाउनु पर्ने दबाव बढ्दै, भारत, चीन र अमेरिकासँग जोडिएका विषयलाई सम्बोधन गर्नुपर्ने। अल्पमतमा परिसकेको बागमती सरकारको मन्त्रीमण्डल विस्तार, 7 मन्त्री र 4 राज्य मन्त्री थपिए। अफगानिस्तानलाई अमेरिका सहितका देशले आर्थिक र मानवीय सहायता प्रदान गर्नुपर्ने चीनको सुझाव, तालिबान नेतृत्वको सरकारमा सहभागी मन्त्रीहरूलाई लिएर अमेरिकाको गम्भीर चासो। र टी20 क्रिकेटको विश्व वरियतामा नेपालका 4 खेलाडी पर्न सफल, ईपीएल क्रिकेटका लागि विराटनगर वारियर्समा दोस्रो विदेशी खेलाडी अनुबन्धित। नमस्कार, कान्तिपुर डायरीका साथमा सूरज र म पवन। सुरु गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट। सरकारले प्रमुख प्रतिपक्षी नेकपा एमालेको अवरोधका बीच राजनीतिक दल सम्बन्धी अध्यादेश प्रतिनिधि सभामा पेश गरेको छ। प्रतिनिधि सभाको आजको तेस्रो बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले अध्यादेश पेश गर्नुभयो। एमाले सांसदले नाराबाजी गरिरहेकै बेला सभामुख अग्निप्रसाद सापकोटाले गृहमन्त्री खाँडलाई समय दिनुभएको थियो। एमाले सांसद विरोध गर्दै रोस्टममै पुगेका थिए। सांसदले रोस्टम अगाडि नाराबाजी कायम राखे पनि सापकोटाले सभामुख र उपसभामुखको अनुपस्थितिमा बैठकमा अध्यक्षता गर्नका लागि सांसदहरूको नाम मनोनयन गरेर पढेर सुनाउनु भएको थियो। एमालेको विरोधपछि संघीय संसदका 2 बैठक अवरुद्ध भएका थिए। प्रतिनिधि सभाको अर्को बैठक आगामी शुक्रबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। यसैबीच राष्ट्रिय सभाको बैठक प्रतिपक्षी एमालेका कारण अवरुद्ध भएपछि अर्को बैठक आगामी शुक्रबारका लागि बोलाइएको छ। आजको पहिलो बैठकमा प्रमुख प्रतिपक्षी एमालेको विरोध जनाएपछि 30 मिनटका लागि बैठक स्थगित गरिएको थियो। दोस्रो बैठकमा पनि प्रतिपक्षी दलले विरोध जनाएपछि राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमेल सिन्हाले आजका लागि निर्धारित कार्यसूची हटाउँदै शुक्रबार दिउँसो 1 बजेका लागि बैठक बोलाउनु भएको हो। प्रतिनिधि सभाको आजको बैठकको सुरुमै बोल्दै एमाले प्रमुख सचेतक विशाल भट्टराईले आफ्नो दल विभाजन गर्न सभामुखले भूमिका खेलेको आरोप लगाउनुभयो। भट्टराईले एमाले फुटाउन संविधान, कानून, नियम, विधि उल्लङ्घन गरिएको दावी गर्नुभयो। उहाँले विगतमा माओवादी केन्द्र र जनता समाजवादी पार्टीका सांसदलाई कारवाही गर्दा र अहिले एमालेको हकमा फरक निर्णय गरिएको टिप्पणी गर्नुभयो। यसभन्दा अगाडिका नजिरहरू हेर्दाखेरि तपाईले माननीय सरिता गिरीलाई 2077 सालको असार 24 गतेका दिन 18 घण्टा नहुँदै सूचना जारी गरेर निष्कासन गर्नुभएको छ। 2077 साल चैत्र 24 गते दर्ता भएको तत्कालीन माओवादी केन्द्रका 4 जना सांसदहरूको निष्कासनसँग सम्बन्धित पत्र तपाईले 24 घण्टा नबित्दैखेरि 26 गते बसेको 1 बजे बसेको संसदको बैठकमा पढेर सुनाउनु भएको छ। त्यो नियम माओवादी केन्द्रबाट निष्कासित सांसदहरू र जनता समाजवादी पार्टीका सांसदको हकमा मात्रै लागू हुन्छ कि नेकपा एमालेको हकमा पनि लागू हुन्छ? एमाले उठाएको प्रश्नको जवाफ दिँदै सभामुख अग्निप्रसाद सापकोटाले आफूले संवैधानिक व्यवस्था र संसदीय नियमावली अनुसार निर्णय गरेको बताउनुभयो। बैठकमा नाराबाजी सहित रोस्टम घेराउ गरेका एमाले सांसदहरूलाई सभामुख सापकोटाले संविधानको प्रावधानमा ध्यान दिन समेत आग्रह गर्नुभयो। मान्य सदस्यहरू, यसै बैठकमा प्रमुख प्रतिपक्षले उठाएको विषयको सन्दर्भमा मैले प्रचलित कानूनको प्रावधानका आधारमा रही निर्णय लिएको हो। हाल यो विषय सम्मानित सर्वोच्च अदालतमा विचाराधीन रहेको छ। साथै नेपालको संविधानको धारा 105 ले अदालतमा विचाराधीन मुद्दाहरूको सम्बन्धमा संघीय संसदको कुनै सदनमा छलफल गर्न बन्देज गरेको व्यवहार जानकारी गराउँछु। त्यसैगरी प्रतिनिधि सभा नियमावली 2075 को नियम 21 को खण्ड ख, ग र घ का प्रावधानहरू समेत यहाँहरूलाई जानकारी छ भन्ने कुरामा म विश्वस्त छु। सो जवाफमा चित्त नबुझाई एमाले सांसदले आफू विरुद्धको नाराबाजी नरोकेपछि सभामुख सापकोटा आक्रोशित हुनुभएको थियो। मान्य सदस्यहरू, देशमा संविधान छ, कानून छ, ऐन छ, मर्यादा बाहिर नजानु होला। संसदको गरिमा र मर्यादा भन्दा बाहिर नजानु होला। फेरि पनि म भन्छु, प्रतिनिधि सभा नियमावली 2075 को ख र ग तपाईहरुलाई गम्भीर ढंगले आकर्षित गर्न चाहन्छु। म प्रतिनिधि सभाको बैठक अवरुद्ध भएपछि अन्य अध्यादेश लगायत विषयले संसदमा तत्काल प्रवेश नपाउने देखिएको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार।
प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको वर्तमान सरकारले दुई छिमेकी मुलुक भारत र चीन तथा मित्र राष्ट्र अमेरिकासँग जोडिएका विषयलाई सम्बोधन गर्नुपर्ने अवस्था सृजना भएको छ। दार्चुलाका युवा जयसिंह धामी ट्विनबाट खसेर महाकालीमा बेपत्ता भएको घटनासँगै नेपाली भूमिमा भारतीय हेलिकप्टर प्रवेश गरेको विषय तथा उत्तरी छिमेकी चीनसँगको सीमाबारे अध्ययन कार्यदल गठनपछि देखिएको विवाद निरूपण गर्नुपर्नेछ। यस्तै सरकारलाई अमेरिकी सहायताको एमसीसी सम्झौता अनुमोदन तत्काल गर्नुपर्ने दबाव समेत थपिएको छ। सीमा पार गर्न लागेका बेला तुइनबाट खसेर महाकाली नदीमा दार्चुलाका युवा बेपत्ता भएको घटना, त्यसको केही सातापछि भारतीय हेलिकप्टरको अनधिकृत प्रवेश, चीनसँगको सीमाबारे अध्ययन गर्न कार्यदल गठन तथा 4 वर्षदेखि विवाद र बहसको उत्कर्षमा रहेको अमेरिकी सहयोगको एमसीसी सम्झौता अनुमोदनको विषयले नेपाली राजनीति र कूटनीतिक वृत्त तरङ्गित छ। तुइन घटनामा लामो समय प्रतिक्रिया विहीन बनेको भन्दै चौतर्फी आलोचना खेपेको सरकारले अन्ततः भारतीय सीमा सुरक्षा बलको संलग्नता किटान गर्दै भारतलाई औपचारिक पत्र पठायो। दार्चुला घटना सेलाउन नपाउँदै नेपालसँग अनुमति नलिई हेलिकप्टर प्रवेशले दक्षिण छिमेकी भारतसँगको सम्बन्धलाई प्रभावित पारेको छ भने हुम्लामा नेपाली भूमि अतिक्रमण भए नभएको अध्ययन गर्ने सरकारको निर्णयले उत्तरी छिमेकीसँगको सम्बन्धमा चिसो बनाउने विश्लेषण भइरहेका छन्। दुई निकट छिमेकीसँग देखिएको समस्या समाधान हुन नसकिरहेका बेला अमेरिकी अनुदानको एमसीसी सम्झौता अनुमोदनको विषयलाई सरकारले तत्काल सम्बोधन गर्नुपर्ने अवस्था आएको हो। सत्तारूढ माओवादी केन्द्रका नेता हरिबोल गजुरेल यी विषयमा दरिलो गरी आफ्नो पोजिसन राख्न घरेलु राजनीतिलाई सहज बनाउनु पर्ने मत राख्छन्। कतिखेर के उठाउनु भनेको त सोचेर नै गर्नु पर्यो। अब यस्तो जटिल खालको अवस्थामा छ, यहाँ चाहिँ राजनीति सजिलो फेरि धेरै जटिलताबाट जानुपर्छ। कसैको एउटा प्रधानमन्त्रीको तागत भन्ने कुरो चाहिँ के भने संसदको तागतमा पनि जोडिन्छ नि त, पार्टीको तागतमा जोडिन्छ। हिजोको स्थितिमा जटिल स्थिति भएको हुनाले थोकी पाइला चाल्नुपर्ने आवश्यकता तपाईँ हामी सबैलाई थाहा नै छ नेपालमा। संसदको शक्ति आफूसँग भएपछि जसै एउटा आँट आउँछ त्यो त फेरि नहुँदा त अलि आँट आउँदैन नि त। दक्षिणी छिमेकी भारतसँगै पछिल्लो समय चीनसँग पनि सीमाको विवाद उठेको छ, तर भारतसँग जसरी बल्झिएको छैन। चीनले आफ्नो पक्षबाट नेपाली भूभाग अतिक्रमण नभएको दावी गर्दै आएको छ। दुई ठूला शक्ति राष्ट्रसँगको सम्बन्ध र उनीहरूसँग जोडिएका विषय सम्बोधनका लागि नेपालको कूटनीति कमजोर हुने गरेको भन्दै आलोचना हुँदै आएका छन्। परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानका उपकार्यकारी निर्देशक रूपक सापकोटा छिमेकीसँगको सम्बन्धबारे राज्यका निकाय भन्दा पनि अमोक व्यक्ति तथा संस्था हावी हुँदा कूटनीतिक पक्ष कमजोर बनेको टिप्पणी गर्छन्। जसरी अहिले समस्याको उठान भइराखेको छ त्यसलाई चाहिँ कुनै एउटा अमुक व्यक्ति पात्र अथवा राष्ट्रलाई भन्दा पनि हामीले हाम्रो राष्ट्रिय हित र अन्तर्राष्ट्रिय सिमाना अन्तर्राष्ट्रिय सम्बन्धका सवालमा चाहिँ गहिरो र एउटा राम्रो समझदारी त्यो प्रकारको सोच नभइकन त्यो उठान भएको जस्तो देखिन्छ। नेपाल र चीनको सम्बन्धमा चाहिँ जुन एउटा संयन्त्रको विकास गरेका छौँ त्यो संयन्त्रमा चाहिँ हामीले सरकारको तर्फबाट अहिले जे भइराखेको छ त्यसले चाहिँ नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन र परराष्ट्र नीति र छिमेकी नीतिमा चाहिँ केही हदसम्म प्रभाव पार्ने देखिन्छ। लिपुलेक, लिम्पिया धुरा र कालापानीको विवाद हुँदा दलहरूले संसदमा साझा संकल्प गरेर मिचिएको आफ्नो भूमि समेटेर राजनीतिक नक्सा जारी गर्न सफल भएका थिए। यद्यपि यसको व्यावहारिक कार्यान्वयन भएको छैन। यस्तै भारतसँग सीमा विवाद, सुगौली सन्धि लगायतका असमान सन्धिको अध्ययनका लागि गठित नेपाल भारत प्रबुद्ध समूह ईपीजी को कार्यालयले बुझाएको प्रतिवेदन अझै सार्वजनिक भएको छैन। देशभित्रका राजनीतिक शक्तिहरू एकमत हुन नसक्दा परराष्ट्र सम्बन्ध र कूटनीतिका यस्तै मुद्दा सम्बोधनमा ढिलाइ भइरहेको जानकारहरूको भनाइ छ। परराष्ट्र मामिला जानकार एवं ईपीजी का एकजना सदस्य राजन भट्टराई, कूटनीतिक माध्यमबाट त्यही स्पिरिटमा अब निरन्तरता दिनुपर्छ जो सरकारमा रहे पनि, किनभने त्यो राष्ट्रिय सहमतिमा उभिएको हाम्रो राष्ट्र हितमा आधारित विषय हो। सरकारमा तलमाथि भयो पछिल्लो बनेका सरकारहरूले भने त्यही लिएर हामी विभाजित भएको ठहर छ। त्यसपछि स्वाभाविक हो छिमेकीहरूले हाम्रो त्यो कमजोरीमाथि फाइदा उठाउने उनीहरूले कोसिस गर्छन्। यही खालको प्रक्रिया अन्य विषयहरूमा पनि लागू हुन्छ। यो चाहिँ विशुद्ध एउटा सीमाको विषयमा मात्र लागू हुने विषय होइन। हामी विभाजित अवस्थामा हाम्रा बीचमा फरक दृष्टिकोण र फरक ठाउँमा उभिने स्थिति बनेको अवस्थामा त्यो कमजोर रह्यो। 4 वर्ष अघि सम्झौता भएर 2 वर्षदेखि संसदमा रोकिएको एमसीसी सम्झौता अनुमोदन प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारका लागि टाउको दुखाइको विषय भएको छ। एमसीसी सम्झौतामा अमेरिकी चासो तीव्र बन्दै जाँदा दलहरूले
ठोस निर्णय गर्न सकेका छैनन्। सो सम्झौतालाई लिएर सबैजसो दलमा विवाद छ। सत्तारूढ कांग्रेसले सम्झौता जसरी पनि अनुमोदन गर्नुपर्नेमा जोड़ दिएको छ भने माओवादी केन्द्र संशोधनको पक्षमा छ। त्यति मात्र होइन, विद्युत प्रसारण लाइन र सड़क स्तर उन्नतिसँग जोडिएको सम्झौतालाई लिएर आम जनमानसमा नकारात्मक सन्देश प्रवाह भएको छ। पूर्व परराष्ट्र मन्त्री एवं राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी सबै दलसँग परामर्श गरी प्रधानमन्त्री देउवाले एमसीसी को विषय टुङ्ग्याउनु पर्ने सुझाव दिन्छन्। परराष्ट्रको सम्बन्धमा चाहिँ हामी एउटा पार्टीको मात्रै कुरा नहेरौं, देशको कुरा हेर्नुपर्छ, हामीले देशको स्वार्थको कुरा हेर्नुपर्छ। त्यसकारण यसमा नमिलेका कुरा के हुन्, नमिलेकै हो भने नमिलेका कुरा के हुन् भनेर यकिन गरेर सहमतिमा पुगेर अनि मित्र राष्ट्र अमेरिकासित हामीहरू अनुदान दिएको, अमेरिकाले हामीलाई सहयोग गरेको छ, अनुदान हामीले थुप्रै देशको संसारका देशहरूसित लिइरहेछौँ, तर अनुदानका केही कुराहरूको बारेमा हाम्रो देशमा यस्तो आवाज आएको छ। त्यसकारण यसको बारेमा कसरी जाने भनेर संयुक्त रूपमा तपाईको जानु पर्यो कि। अब यहाँ पनि म के देखिराखेको छु भने हामी अमेरिकासँग वार्ता पनि पत्रिकाद्वारा गरिरहेका छौँ। पछिल्लो समय उत्पन्न विवाद र मुद्दा सल्टाएर भारत, चीन र अमेरिकासँगको सम्बन्धलाई सुमधुर बनाउनु पर्ने दबावमा वर्तमान सरकार छ। त्यसैले विज्ञहरू भन्छन् प्रधानमन्त्री देउवाले परराष्ट्र मामिला र अन्तर्राष्ट्रिय सम्बन्धका विभिन्न मुद्दालाई सम्बोधन गर्न कूटनीतिक दक्षता र कौशल देखाउने समय आएको छ। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। अल्पमतमा परिसकेको बागमती प्रदेश सरकारकी मुख्यमन्त्री अष्टलक्ष्मी साक्यले मन्त्री परिषद विस्तार गर्नुभएको छ। मुख्यमन्त्री साक्यले 7 जना मन्त्री र 4 जना राज्य मन्त्री थप्नु भएको हो। केशवराज पाण्डेलाई भौतिक पूर्वाधार, रचना खड्कालाई आर्थिक मामिला तथा योजना, विजय सुवेदीलाई सामाजिक विकास, शान्ति प्रसाद पौडेललाई उद्योग, पर्यटन, वन तथा वातावरण, प्रदीप कुमार कटुवाललाई स्वास्थ्य मन्त्री बनाइएको छ। यस्तै डाक्टर अजय क्रान्ति साक्य आन्तरिक मामिला तथा योजना, चन्द्र लामा भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री नियुक्त हुनुभएको छ। नवनियुक्त मन्त्रीहरूलाई प्रदेश प्रमुख यादव शर्माले आजै पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। मुख्यमन्त्री साक्यले जीवन खड्कालाई भौतिक पूर्वाधार विकास, जुनेली श्रेष्ठलाई सामाजिक विकास, बद्री मैनालीलाई भूमि व्यवस्था, कृषि तथा सहकारी र सरस्वती बाटीलाई उद्योग, पर्यटन तथा वन राज्य मन्त्री नियुक्त गर्नुभएको छ। एमाले विभाजनपछि गठन भएको नेकपा एकीकृत समाजवादीमा 13 सांसद आबद्ध भएसँगै साक्य नेतृत्वको सरकार अल्पमतमा परिसकेको छ। लुम्बिनी प्रदेश सभामा जनता समाजवादी पार्टी जसपाको रिक्त समानुपातिक सांसदमा निर्मला मुडभरी भट्टराई नियुक्त हुनुभएको छ। नवनियुक्त सांसद भट्टराईलाई सभामुख पूर्ण बहादुर घरतीले आज शपथ गराउनुभयो। भट्टराईलाई निर्वाचन आयोगले भदौ 15 गते समानुपातिक सदस्यमा निर्वाचित भएको प्रमाणपत्र दिएको थियो। भट्टराईसँगै लुम्बिनी प्रदेश सभामा सांसदको संख्या 81 पुगेको छ। यसअघि प्रदेश सभा सदस्य कल्पना पाण्डे कार्यवाहीमा परेपछि खाली रहेको सो स्थानमा भट्टराईलाई सिफारिस गरिएको थियो। मुलुकका पुराना दलमा सधैं हुने बहस हो युवा पुस्ता पार्टीको नेतृत्वमा कहिले पुग्छन्। अहिले 14औं महाधिवेशनको तयारीमा रहेको नेपाली कांग्रेसभित्र पनि यो मुद्दा स्वाभाविक रूपमा उठेको छ। महाधिवेशनका मतदाता चुन्ने क्षेत्रीय अधिवेशन अघि भएको वडा तहको निर्वाचनमा यसपटक उत्साहजनक युवा सहभागिता र प्रतिनिधित्व पाइएको छ। तर यो प्रतिनिधित्व महाधिवेशनपछिको परिणाममा पनि देख्न पाइनेमा अझै संशय छ। एक रिपोर्ट। विश्वेश्वर प्रसाद कोइरालाले ईस्वी सम्बत 1946 नेपाली राष्ट्रिय कांग्रेसको स्थापना गर्दा उहाँको उमेर 32 वर्षको थियो। 2003 साल माघ 12 र 13 भारतको तत्कालीन कलकत्तामा नेपाली कांग्रेसको पहिलो महाधिवेशनले सभापति चुन्दा बीपी मात्रै 33 वर्षको हुनुहुन्थ्यो। तर उहाँकै पार्टी नेपाली कांग्रेस अहिले उमेर पकाएकाहरूको पार्टीको हैसियतमा पुगेको छ। 14औं महाधिवेशनको संघारमा आइपुग्दा यसपटक नेपाली कांग्रेसले आफूलाई युवाको पार्टीको रूपमा परिवर्तन गर्ने सम्भावना देखाएको छ। दैलेख दुल्लु नगरपालिका 3 मा 19 वर्षीय किशोरी स्वस्तिका महत वडा सभापति बनेर चर्चामा छिन्। यस्तै कास्की माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 7 बाट 19 वर्षकै दीपिका भण्डारी क्षेत्रीय प्रतिनिधि बनेकी छिन्। सल्यान बनगाड कुपिण्डे नगरपालिका 7 मा 18 वर्षीय सुसन केसीले उपसभापतिको नेतृत्व सम्हालेका छन्। वडा तहमा भएको सर्वसम्मतिमा युवाको सहभागिता बढ्नुले आगामी
दिनमा कांग्रेस युवा मैत्री पार्टीको रूपमा प्रस्तुत हुने नेवी संघका युवा नेता एलिजा ढकालको विश्वास छ। दैलेखको दुल्लुबाट सुरु भइसक्यो युवा नेतृत्व आउन, क्रमशः आउने क्रम पनि जारी नै छ। अहिले म्याक्सिमम युवाहरू क्षेत्रीय प्रतिनिधि भइसकेपछि अब आउने नेतृत्व चाहिँ युवाले चुनेको नेतृत्व हुने भयो। युवाहरूले जति पनि अप्सन मिल्छ त्यो अप्सनमा चाहिँ एकदमै राम्रो अप्सन चुज गर्ने र आफू पनि त्यो अप्सनमा उभिने अवसर धेरै युवाहरूलाई छ। दैलेख दुल्लु नगरपालिका 3 की 19 वर्षीय वडा सभापति स्वस्तिका महत आफ्नो जितले युवालाई जिम्मेवारी दिन कांग्रेस र कांग्रेस जन तयार देखिएको सन्देश प्रवाह भएको बताउनुहुन्छ। उहाँहरूले त मलाई दिनुभयो, मलाई विश्वास गर्नुभयो, मैले सक्छु भनेर उहाँहरूसँग विनम्र गरे हैन, निम्र गरे र उहाँहरूले चाहिँ मलाई दिनुभयो। मैले अब गर्नुपर्ने कामहरू कर्तव्य राम्रोसँग गर्छु कि नै, गर्न सक्छु कि नै भनेर मनमा भित्र कौतूहलता जागेको छ के। त्यही पनि म आफ्नो आँट साहस र निडर भएर चाहिँ म अगाडि बढ्ने छु। स्वरोजगार आर्थिक समृद्धि सहितको राजनीति पछिल्लो आवश्यकता भएकाले युवा पुस्ता त्यही आवश्यकतालाई पूरा गर्ने लक्ष्य सहित नेतृत्वमा सहभागी भएको तनहु भानु नगरपालिका 2 का वडा स्तरीय अधिवेशनबाट अध्यक्षमा चुनिएका अर्जुन बहादुर केसी बताउनुहुन्छ। देशको परिस्थितिलाई मध्यनजर गर्दै अबका युवाहरू भनेको देशको खम्बा हो। अब यो देश बनाउनको लागि युवाहरूको आवश्यकता छ। त्यही क्रमबाट हामीहरू अगाडि बढिरहेका छौं। कांग्रेसको क्रियाशील सदस्यमा यसपटक 33% भन्दा बढ़ी युवा रहेकाले पनि वडा तहमा आएको नतिजा अस्वाभाविक होइन। 16 देखि 25 वर्ष उमेर समूहका 40,621 र 26 देखि 40 वर्ष उमेर समूहका 2,50,340 क्रियाशील सदस्य रहेको कांग्रेसमा अहिले आएको प्रारम्भिक नतिजा अपेक्षा गरिए अनुसार नै हो। विश्लेषक डाक्टर उद्धव प्याकुरेल कांग्रेसको नेतृत्व पुग्नका लागि उमेरको भन्दा पनि नवीन सोच र विचारधारा सहित युवाको सम्भावना बलियो हुनु सुखद भएको टिप्पणी गर्नुहुन्छ। सम्भावनाहरू छन् र अहिले युवा पंक्ति पनि नेतृत्वको लागि तयार भएर अगाडि बढिरहेको छ र त्यसले चाहिँ एउटा दबाव केन्द्रीय लेभलसम्म लिडरसिपको लागि चाहिँ अगाडि बढ्ने आशा चाहिँ गर्न सकिन्छ। नयाँ पुस्ता भनेपछि त यङ जेनेरेसन र त्यो पनि 15 देखि 24 वर्षको कुराहरू होला। हिजो नेतृत्वमा नबसेका मान्छे आज बस्दैमा नयाँ पुस्ता चाहिँ हुँदैन। म चाहिँ त्यति निरुत्साहित छैन। अहिले चाहिँ उत्साहको वातावरण बनेको छ भन्ने लाग्छ मलाई। कांग्रेसको तल्लो तहमा देखिएको यो पुस्तान्तरण 14औं महाधिवेशनसम्म कायम रहे यसले छुट्टै सन्देश प्रवाह गर्न सक्छ। अन्यथा राजनीतिमा युवा आकर्षण छैन वा युवा वय र सोच मैत्री नेपालका राजनैतिक दलहरू छैनन् भन्ने भाष्य समाजमा लामो समयसम्म कायम रहनेमा कुनै शंका छैन। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। केन्द्रीय तथ्याङ्क विभागले 12औं राष्ट्रिय जनगणनाको नयाँ कार्यतालिका सार्वजनिक गरेको छ। मन्त्री परिषदबाट गणना अघि बढाउन स्वीकृत पाएको तथा कोरोनाको अवस्थामा सुधार भएकाले नयाँ तालिका सहित जनगणना गर्न लागि विभागका महानिर्देशक नेविन लाल श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार आगामी कार्तिक 25 गतेबाट मंसिर 9 गतेभित्र देशभरि एकसाथ मूल जनगणना हुनेछ। यसैबीच पहिलो चरणमा यही भदौ 26 गतेभित्र जनगणनामा खटिने 8500 सुपरिवेक्षकलाई नियुक्त गरी भदौ 30 गतेबाट फिल्डमा पठाइने विभागले जनाएको छ। यस्तै दोस्रो चरणमा कार्तिक दोस्रो पहिलो साता 39,000 गणक नियुक्त गरेर गणना गर्ने कार्यतालिका छ। नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या अघिल्लो दिनको तुलनामा घटेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 10 जनाको मृत्यु भएको छ। यो संख्या अघिल्लो महिना यताकै सबैभन्दा कम हो। नेपालमा अहिलेसम्म 10,889 जनाको कोरोनाका कारण मृत्यु भइसकेको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 1,640 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सोही अवधिमा 2,161 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। विश्व स्वास्थ्य संगठन WHO ले कोभिड-19 को खोप कार्यक्रम अभियान चलिरहेको बेला अन्य रोकथामका लागि लगाइने नियमित खोप कार्यक्रम समेत विस्तार गर्न नेपाल सहित दक्षिण पूर्वी एसियाका देशलाई अपील गरेको छ। काठमाडौँमा आयोजित क्षेत्रीय समितिको बैठकमा बोल्दै संगठनकी क्षेत्रीय निर्देशक डाक्टर पूनम क्षेत्रपाल सिंहले अन्य रोग लाग्न नदिने खोप सेवा अवरुद्ध हुँदा जोखिम बढेकाले त्यसतर्फ ध्यान दिन आग्रह गर्नुभएको हो। WHO का अनुसार कोभिड-19 महामारीले दक्षिण पूर्वी एसियामा दादुरा तथा रुबेला उन्मूलन विरुद्धका कदमहरूमा असर पारेको छ। कान्तिपुर डायरीमा अब सुर्खेत डायरीको पालो।
सुर्खेत डायरीबाट चाँदनी कठायतको नमस्कार। विवादका कारण सुर्खेतको सिंगाड गाउँपालिकाको स्थायी केन्द्रको टुङ्गो लाग्न सकेको छैन। अदालतमा पुगेको सो विवाद अहिलेसम्म सुल्झिन नसकेको हो। साबिकको गाविस भवन वडा नम्बर 5 अबुलसिंहमा थियो, तर जनप्रतिनिधि बीच केन्द्र अबुलसिंहमा राख्ने वा वडा नम्बर 2 को पुङखेतमा सार्ने भन्ने विषयमा विवाद उत्पन्न भएपछि गाउँपालिका अध्यक्ष र उपाध्यक्ष नै विभाजित बनेका छन्। गाउँपालिकाको केन्द्र पुरानै सरकारी संरचना भएको स्थानमा हुनुपर्ने भन्दै जय बहादुर राणा सहितले 2077 साल फागुन 6 गते उच्च अदालत सुर्खेतमा रिट दायर गरेका थिए। सुर्खेतमा लामो समयदेखि बन्द रहेका विद्यालय खोल्ने तयारी गरिएको छ। जिल्ला कोभिड-19 व्यवस्थापन समितिको बैठकले जोखिम मूल्याङ्कन गरी अर्को सातादेखि भौतिक उपस्थितिमै विद्यालय सञ्चालन गर्ने निर्णय गरेको हो। स्मार्ट लकडाउन कार्यविधि अनुसार विद्यालय सञ्चालनको तयारी गरिएको प्रमुख जिल्ला अधिकारी छविलाल रिजालले जानकारी दिनुभयो। भेरीगंगा नगरपालिकाको रामघाट र लेकबेसी नगरपालिकाको दशरथपुर जोड्ने पुल शिलान्यास भएको 5 वर्ष बितिसक्दा पनि निर्माण शुरू भएको छैन। 2073 माघमा शिलान्यास गरेको भेरी नदीमाथिको पक्की पुल निर्माणमा ढिलाइ हुँदा अलपत्र परेको हो। पक्की पुल निर्माणमा ढिलाइ तथा भएको झोलुङ्गे पुल पनि जीर्ण हुँदा स्थानीयलाई भेरी वारपार गर्न समस्या भएको छ। वीरेन्द्रनगर नगरपालिकाले नगरभित्रका महिलालाई लेखापढी सम्बन्धी तालिम दिएको छ। नगरपालिकाको न्यायिक समिति, नेपाल कानून समाज र 2 एसिया फाउन्डेशनको संयुक्त सहकार्यमा 3 दिनसम्म सञ्चालन भएको तालिममा 50 जनाको सहभागिता रहेको थियो। तालिम समापनपछि जिल्ला अदालत सुर्खेतले सञ्चालन गरेको परीक्षामा उत्तीर्ण हुनेलाई लेखनदास प्रमाणपत्र प्रदान गर्ने वीरेन्द्रनगर नगरपालिकाका उपप्रमुख मोहनमाया ढकालले जानकारी दिनुभयो। महिलालाई उनीहरूको क्षमता अनुसारको रोजगारी उपलब्ध गराउन तालिमको सञ्चालन गरिएको उहाँको भनाइ छ। हवस् त, सुर्खेत डायरी आजलाई यति नै। चाँदनी कठायत बिदा हुन्छु, नमस्कार। चाँदनी कठायतको सुर्खेत डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक समाचार। अर्थमन्त्री जनार्दन शर्माले नेपालमा लगानी गर्ने ठाउँको अभाव नभएको बताउनु भएको छ। लगानी बोर्डको 10औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै मन्त्री शर्माले नेपालमा लगानी बढाउनका लागि सरकारले सार्वजनिक निजी साझेदारीको अवधारणालाई अपनाउने बताउनुभयो। मुलुकभित्रका निजी क्षेत्रलाई पनि उत्साहका साथ लगानी गर्ने वातावरण बनाउन सरकार लागिरहेको उहाँले बताउनुभयो। नेपालमा लगानीप्रतिको आकर्षण बढे पनि पर्याप्त विदेशी लगानी भित्र्याउन नसकिएको भन्दै लगानीसँगै त्यसको सुरक्षा लगानीका लागि महत्त्वपूर्ण हुने भएकाले सुरक्षित लगानीको वातावरण बनाउनु पर्ने मन्त्री शर्माले बताउनुभयो। धितोपत्र बजार आज पनि उच्च अङ्कले ओह्रालो लागेको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज 60.2 अङ्कले घटेर 2876.59 बिन्दुमा पुगेको छ। यो अघिल्लो दिनको तुलनामा 2.4% कम हो। नेप्सेसँगै कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा गिरावट आएको छ। हिजो 44.18 अङ्कले घटेको नेप्सेमा 7 अर्ब 49 करोड 58 लाख रुपियाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा आज कुल 225 कम्पनीका 74,890 कारोबारबाट 1 करोड 61,48,652 किता शेयर किनबेच भए, जस अन्तर्गत 6 अर्ब 64 करोड 66 लाख रुपियाँ बराबरको कारोबार भएको छ। नेप्सेमा आज कारोबारमा आएका सबै उपसमूहको परिसूचक ओह्रालो लागेको छ। अब अन्तर्राष्ट्रिय समाचार। चीनले अफगानिस्तानमा पछिल्लो विकसित घटनाक्रमका बीच अमेरिका सहित उसका सहयोगी राष्ट्रले आर्थिक र मानवीय सहायता प्रदान गर्नुपर्ने बताएको छ। चीनका विदेश मन्त्री वाङ यीले सार्वभौम स्वतन्त्रताको सम्मान गर्दै अफगानिस्तानको सकारात्मक विकासका लागि सहयोगी मुलुकले सहायता प्रदान गर्नु उनीहरूको कर्तव्य भएको बताउनु भएको हो। अफगानिस्तानसँग सीमा जोडिएका छिमेकी राष्ट्रहरू सम्मिलित बैठकमा सम्बोधन गर्दै विदेश मन्त्री वाङले अफगानिस्तानको पक्षमा अभिव्यक्ति दिनुभएको हो। यस्तै संयुक्त राष्ट्रसङ्घले अफगानिस्तानका नागरिकको जीवन रक्षाका लागि सहायता पाउन तालिबानले आफ्नो आचरण र गतिविधि सुधार गर्नुपर्ने जनाएको छ। यसैबीच तालिबान नेतृत्वको नवगठित अफगान सरकारमा सहभागी मन्त्रीहरूलाई लिएर अमेरिकाले गम्भीर चासो व्यक्त गरेको छ। अमेरिकी विदेश मन्त्रालयले सरकारका केही व्यक्तिहरूको विगतको संलग्नता र पृष्ठभूमिलाई लिएर गम्भीर भएको प्रतिक्रिया दिएको हो। अमेरिकाले तालिबानलाई भनाइका आधारमा नभई कामका आधारमा मूल्याङ्कन गर्ने बताएको छ। अब खेल समाचार। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसी को T20 वरियतामा नेपालका 4 खेलाडी पर्न सफल भएका छन्। नयाँ वरियता अनुसार नेपालका युवा खेलाडी कुशल भुर्तेलको वरियता सुधार हुँदै 60औं स्थानमा उक्लिएका छन्। यसअघि उनी 61औं स्थानमा थिए। यस्तै पूर्व कप्तान पारस खड्काको वरियता 91औं स्थानमा यथावत छ। कप्तान ज्ञानेन्द्र मल्ल 1 स्थान घटेर 96औं स्थानमा झरेका छन्। बलिङतर्फको वरियतामा सन्दीप लामिछाने 78औं स्थानमा रहेका छन्।
नेपालको टी20 र 1 दिवसीय वरियता भने यथावत छ। टी20 को नयाँ वरियतामा नेपाल 13औं स्थानमा छ। नेपाल 1 दिवसीय वरियताको 16औं स्थानमा यथावत छ। यस्तै क्यानाडाका रायन पठानले विराटनगर वरियर्सबाट चौथो संस्करणको एभरेस्ट प्रिमियर लिग EPL टी20 क्रिकेट प्रतियोगिता खेल्ने भएका छन्। विराटनगरले आज पठानलाई दोस्रो विदेशी खेलाडीको रूपमा अनुबन्ध गरेको हो। यसअघि पहिलो विदेशी खेलाडीको रूपमा विराटनगरले जिम्बाब्वेका अलराउन्डर सिकन्दर राजालाई अनुबन्ध गरेको थियो। EPL क्रिकेट आगामी असोज 9 देखि 23 गतेसम्म कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुनेछ। प्रतियोगितामा विभिन्न 6 शहरका फ्रेन्चाइज टिमले सहभागिता जनाउनेछन्। अवस्था अहिलेलाई कान्तिपुर डायरी यति नै। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि सूरज र पवन लाग्या दिनुहोस्। नमस्कार। Time check. It's 7 p.m.